नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। निर्वाचन आयोगले राष्ट्रपति समक्ष प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को परिणाम बुझायो। नयाँ सरकार गठनका लागि बाटो खुल्यो। निर्वाचनमा कुनै दलको पनि स्पष्ट बहुमत नआउँदा ठूला दलहरूलाई चुनौती थपियो। गठबन्धनसँग सशंकित माओवादी केन्द्र एमालेसँगको संवादमा। पुल गाडेको 3 वर्ष हुँदा पनि रोल्पाको सुनछरी शहरी गाउँपालिकामा विद्युत विस्तार हुन सकेन। टुकीको सहारामा स्थानीय। भारतको बिहारमा विषाक्त मदिरा सेवनबाट 22 जनाको मृत्यु। अस्पतालमा उपचार गराइरहेका 20 जनाको आँखाको ज्योति गुम्यो। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मनोज प्रभाकरद्वारा राजीनामा स्वीकृत भएको नेपाल क्रिकेट संघद्वारा पुष्टि। सगरमाथा प्राइम समाचार अब विस्तारमा। निर्वाचन आयोगले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन 2079 को परिणाम बुझाएको छ। आज बिहान राष्ट्रपति भवन शीतल निवासमा पुगेर निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहितका पदाधिकारीहरूले राष्ट्रपति भण्डारी समक्ष मङ्सिर 4 गते सम्पन्न सो निर्वाचनको मत परिणामको विवरण बुझाउनु भएको हो। निर्वाचन आयोगले मत परिणाम राष्ट्रपतिलाई बुझाएसँगै नयाँ सरकार गठनका लागि बाटो खुला भएको छ। निर्वाचन आयोगले बुधबार निर्वाचनको सबै परिणाम घोषणा गरेको थियो। निर्वाचनको मत परिणाम अनुसार नेपाली कांग्रेसले 89 सीट प्राप्त गरेको छ। त्यसैगरी एमाले 78 सीट, नेकपा माओवादी केन्द्र 32 सीट, राष्ट्रिय स्वतन्त्र पार्टीले 20 सीट, राष्ट्रिय प्रजातन्त्र पार्टीले 14 सीट, जनता समाजवादी पार्टीले 12 सीट, नेकपा एकीकृत समाजवादीले 10 सीट, जनमत पार्टीले 6 सीट, लोकतान्त्रिक समाजवादी पार्टीले 4 सीट ल्याउन सफल भएको थियो। 275 सीट रहेको प्रतिनिधि सभामा नेपाली कांग्रेस पहिलो दल, एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो दलको रूपमा उदाएको छ भने नयाँ शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आएको छ। निर्वाचनमा जम्मा सदर मतको 10% भन्दा कम मत ल्याउन 4285 जना उम्मेदवारहरूको थरौटी रकम जफत भएको छ। निर्वाचनमा कुनै पनि दलको बहुमत नआएपछि सरकार बनाउने गृह कार्यमा लागेका ठूला दलहरूका लागि चुनौती थपिएको छ। सरकारको नेतृत्वमा दाबी गरिरहेको सत्ता गठबन्धनको मुख्य घटक माओवादी केन्द्र एमालेसँग पनि निरन्तर संवादमा रहेको छ। सरकारको नेतृत्व नपाए गठबन्धन छाड्ने संकेत देखाएको माओवादी र एमाले बीच सत्ताका लागि सहकार्यको सम्भावना पनि बढिरहेको छ। अभिषेक सुनारको रिपोर्ट। निर्वाचनको सम्पूर्ण प्रक्रिया सकिएसँगै अब दलहरू सरकार गठनका लागि गणितीय जोड घटाउमा लागेका छन्। सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कांग्रेसको पछिल्लो गतिविधिले सुसंकित माओवादी सरकारको नेतृत्व पाउन जोड बलले लागेको छ। यसका लागि गठबन्धनसँग बार्गेनिङ र दोस्रो ठूलो दल एमालेसँगको सहकार्यका लागि माओवादीले प्रयास गरिरहेको छ। कांग्रेसले गैर कम्युनिस्टसँग मिलेर सरकार बनाउन सक्ने चर्चा चलेसँगै छटपटिएको माओवादी सरकारको नेतृत्व पाए एमालेसँग सहकार्य गर्न पनि तयार देखिन्छ। आइतबार मात्रै दाहाल आफैले पार्टी महासचिव देवप्रसाद गुरुङलाई एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पठाए। गुरुङले भने शुभकामना दिन मात्रै भेट भएको भन्दै पन्छिए पनि सरकारको नेतृत्व नपाए माओवादी सत्ता गठबन्धनबाट बाहिरिन सक्ने सम्भावना छ। माओवादी नेता गुरुङले पनि कांग्रेसको गतिविधिलाई लिएर असन्तुष्ट पोखेका छन्। भन्दाखेरि चाहिँ पञ्चशीलको सिद्धान्त भन्ने, भन्दाखेरि असंलग्नताको सिद्धान्त भन्ने, अनि व्यवहारमा चाहिँ कुनै सैन्य गठबन्धनमा चाहिँ मेम्बरसिप बन्छु भनेर संलग्न बनेर जाने भनाइ एउटा, गराए अर्को, त्यो त मिल्दैन त चाहिँ। भन्दाखेरि चाहिँ तपाईँको चाहिँ शान्तिपूर्ण ढङ्गले जान्छु भनेर भन्ने, गर्दाखेरि चाहिँ कुनै न कुनै प्रकारको सैन्य गठबन्धनमा सहमति गरेर जाने खालका टेन्डेन्सी पनि नदेखिएको होइन। भन्दाखेरि असंलग्न भनेर भन्ने,
व्यवहारमा चाहिँ कुनै न कुनै शक्ति राष्ट्रहरूको पिछलोको बनेर जाने खालको चाहिँ ट्रेन्ड पनि देखिरहेकै छ त। त्यस कारणले गर्दाखेरि हेर्ने कुरा त लाइनमा हेर्ने कुरा न हो, कुनै अनुहार हेर्ने विषय त होइन, कुनै नाम हेर्ने विषय त होइन चाहिँ। एमाले र माओवादी मिले पनि सरकार बनाउनका लागि बहुमत पुग्दैन। 275 सदस्य रहेको प्रतिनिधि सभामा सरकार बनाउनका लागि 138 सिट चाहिन्छ। एमालेको 78 र माओवादीको 32 गरी कुल 111 सिट हुने देखिन्छ। यी दुई दलबीच सहकारी भएमा सरकार बनाउन थप 27 सिट आवश्यक पर्छ। सरकारको नेतृत्व गर्ने दाहालको चाहनाले कांग्रेस नभए एमाले सँगै सहकारी गर्न सक्ने संकेत माओवादीले देखाइसकेको छ। तर कांग्रेसले भने ठूलो दलको हैसियतले आफ्नै सरकारको नेतृत्व गर्नुपर्ने अडानमा छ। ठूलो नेतृत्वमा गठबन्धन छ, त्यसको करिब करिब गठबन्धन यो बहुमतको नजिक छौँ। केही अरू सहयोग गर्न तयार दलहरू पनि छन्। त्यसरी यही गठबन्धनले सरकार बनाउँछ। सबभन्दा ठुलो देशकै सबभन्दा ठुलो पार्टी, गठबन्धनको पनि सबभन्दा ठुलो पार्टी नेपाली कांग्रेस पार्टी भएको हुनाले स्वाभाविक रूपमा चाहिँ नेपाली कांग्रेसको नेतृत्वमै सरकार बन्छ भन्ने सबैको अनुमान छ र त्यही हुनुपर्दछ भन्ने मलाई लाग्छ। एमालेका अध्यक्ष केपी शर्मा ओली सक्रिय नदेखिए पनि सरकारको नेतृत्व गर्ने इच्छा नभएको मान्न सकिँदैन। उनले कांग्रेस नेता प्रकाशमान सिंह र अर्जुन नरसिंह केसीसँग भेट गरिरहेका छन्। प्रधानमन्त्री देउवासँग पनि ओलीको वार्ता भइरहेको संकेतहरू देखिएका छन्। यस्तो अवस्थामा सरकारको नेतृत्व गर्ने हुटुटी देखाइरहेको माओवादीसँग मिलेर एमाले सरकारमा जान्छ वा गठबन्धन नै कायम रहन्छ, केही दिनमै यसको टुङ्गो लाग्ने नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ। सरकार गठनको रस्साकसी चलिरहँदा नयाँ सरकार कस्तो बन्ला भन्ने आम चासो छ। सत्ता गठबन्धनमा रहेका दलहरूको सरकार गठनका लागि आवश्यक सांसद संख्या नपुग्दा भर्खरै गठन भएर संसदको चौथो ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाला कि नजाला चासोको विषय बनेको छ। यस्तै स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकै नागरिकता बदर भयो भने स्वतन्त्र पार्टीले के गर्ला भन्ने समेत आम जनचासोको विषय बनेको छ। अमृत ढकालको रिपोर्ट। नयाँ सरकार गठनको प्रक्रिया सुरु भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाला कि नजाला भन्ने सबैको चासोको विषय बनेको छ। बिहिबार निर्वाचन आयोगले बुझाएको निर्वाचन प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गरेसँगै नयाँ सरकार गठनको औपचारिकता सुरु हुनेछ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 13 सिट गरी 20 सिट पाएको स्वतन्त्र पार्टी सरकार गठनका लागि निर्णायक शक्ति बनेको छ। प्रदेश सभातर्फ उम्मेदवारी नदिए पनि केन्द्र सरकार निर्माणमा निर्णायक शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाला वा नजाला भन्ने विषयलाई सबैले निहालेका छन्। हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि हामीले जनतालाई वाचा गरेका छौँ र वाचा पत्रमा त्यहाँनिर हाम्रो भ्रष्टाचार सम्बन्धीका कुराहरू छन्। त्यस्तै विदेशमा बस्ने नेपालीले भोट हाल्न नपाउने कुराहरू छन्। शिक्षा, स्वास्थ्य, रोजगारीमा पनि हामीले जनतासँग ठोस वाचाहरू गरेका छौँ। ती वाचा पत्रमा गरेका वाचाहरू निश्चित टाइमलाइन दिएर, निश्चित यो दिन यो यसरी हुन्छ भन्ने एउटा टाइमलाइन दिएर त्यसलाई पुरा गर्ने विश्वस्त आधारहरू तय भए हामी सरकारमा नगइकन पनि समर्थन गर्न सक्छौँ। सरकारमा हामी जानै पर्ने स्थिति आउँछ, ती वाचाहरू पुरा गर्नको लागि पनि हामी जान पनि तयार हुन्छौँ र होइन हामी प्रतिपक्षमै बसेर हामीले ती वाचाहरू पुरा गर्नको लागि यदि भूमिका खेल्नुपर्ने हुन्छ भने हामी प्रतिपक्षमा बस्न पनि तयार छौँ। मूलतः हामीले जनतालाई गरेका वाचाहरू पुरा गर्ने कुराको कुरा महत्त्वपूर्ण हो। सरकारको कुरा हाम्रो लागि दोस्रो प्राथमिकताको विषय हो। मूलतः राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन, काठमाडौँ तथा अन्य शहरी क्षेत्रमा राम्रो मत पायो। मूलधारका हेभीवेटका नेताहरूलाई समेत ठूलो मतान्तरले पराजित गर्दै स्वतन्त्र पार्टीका युवा उम्मेद्वार विजयी भए। ठूला शहरका मतदाताले स्वतन्त्र पार्टी तत्काल सरकारमा गइहालोस् र सानोतिनो बजेट पारोस् भन्दा पनि संसदमा दह्रो रूपले प्रतिपक्षीको भूमिका निर्वाह गरोस् भन्ने मान्यताका साथ उसलाई मत दिएको जानकारहरूको बुझाइ छ। देशमा भएको भ्रष्टाचार, विसङ्गति, बेतिथि र आवाजविहीनको आवाजलाई बुलन्द पार्नुपर्ने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा छ। त्यसैले तत्काल स्वतन्त्र पार्टी सरकारमा जान नहुने राजनीतिका जानकारहरूको भनाइ छ। सरकारमा जाने नजाने त उसको अधिकारको कुरा हो है, उसको स्वतन्त्रताको कुरा, स्वतन्त्र पार्टीको स्वतन्त्रताको कुरा। तर उहाँहरू कुनै राजनीतिक पृष्ठभूमि, अनुभव, सिद्धान्त, मान्यता भएको संस्था होइन। यसैले तर उहाँहरूलाई जनताले ठुलो विश्वास गरेको छ। यसैले केही समय त अब उहाँले यो लोकतान्त्रिक व्यवस्था, संसदीय प्रक्रियाहरूलाई बुझ्न पर्दछ र उहाँहरू बाहिर बसेर जस्तो अहिले अध्यादेश जारी गर्यो हो शेरबहादुरजीले हिजो र धेरै पार्टीहरूले बोल्न इच्छा गरेनन्, त स्वतन्त्र पार्टीले बोल्यो हो। भोलि पनि
यो सरकारले गलत काम गर्यो भने बोल्नको लागि स्वतन्त्र पार्टी अगाडि आउन पर्ने बेलामा अहिले नै यो सरकारको भाग भयो भने उहाँहरू पनि अरू बिग्रे जस्तै बिग्रन्छ। स्वतन्त्र पार्टी सरकारमा सामेल हुने वा नहुने भन्ने विषयमा चर्चा हुँदै गर्दा सभापति लामिछानेको नागरिकतामा त्रुटि भेटिएको भन्दै चितवन क्षेत्र नम्बर 2 को निर्वाचन नै बदल हुनुपर्ने रिट सर्वोच्च अदालतमा परेको छ। खारेजी भएको नेपाली नागरिकताको प्रमाणपत्रका आधारमा उम्मेदवारी दिएकाले सो निर्वाचन नै खारेजी हुनुपर्ने निवेदकको माग छ। सभापति लामिछाने नै उक्त पार्टीको संसदीय दलको नेता बन्ने पक्का जस्तै छ। देशको नेतृत्व गर्ने सम्मको दाबी गरेको स्वतन्त्र पार्टीले सभापतिले नै जितेको निर्वाचन खारेजी भयो भने के गर्ला? नागरिकताको विषय अदालतमा पुगेको छ र अदालतमा पुगिसकेपछि यो विषयमा कुनै न कुनै रूपमा अदालतले केही बोल्ला र अदालतले तपाईँले भने जस्तो यदि त्यस्तै कुराहरू गर्यो भने निश्चित रूपमा त्यहाँनिर केही कानुनी कुराहरूको कानुनी समाधानको उपायहरू पनि पक्कै पनि हुनेछ र ती उपायहरू अनुसार नै वकिलको कानुनी सल्लाहकारको सल्लाह अनुसार हामी अगाडि बढ्छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अगाडि बढ्नेछ त्यो रवि लामिछानेको नेतृत्वमै अगाडि बढ्छ। यसमा नेपाली जनता ढुक्क भए हुन्छ। आम मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टी संसदको सशक्त प्रतिपक्ष हुनुपर्ने धारणा राखे पनि मतदाता र विज्ञको सुझावको व्यवस्था गर्दै स्वतन्त्र पार्टीले सरकारमा जाने मनसाय देखाएको छ। तर प्रदेशमा सरकार गठनमा स्वतन्त्र पार्टीको कुनै प्रभाव नहुने भएकाले सङ्घ तथा प्रदेशको बाँडफाँड मिलाउन मूलधारका दलहरूको रोजाइमा परेको छैन। यद्यपि सङ्घमा बन्ने समीकरणले स्वतन्त्र पार्टीलाई सरकारको ढोका खोल्ने नखोल्ने भर पर्छ। आम मतदाताले मूलधारका दलहरूले जनअपेक्षा अनुसार काम नगरेको भन्दै विकल्पका रूपमा स्वतन्त्र पार्टीलाई मत दिएका थिए। ती मतदाताको अपेक्षा सरकारमा सामेल भएर वा नभएर रवि नेतृत्वको पार्टीले कसरी पूरा गर्छ त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले पार्टीका शीर्ष नेताहरूसँगको भेटघाट कुनै पद प्राप्तिका लागि नभएको बताउनु भएको छ। नेता केसीले वर्तमान राजनैतिक वस्तुस्थितिको विषयमा आफूले पार्टी सभापति शेरबहादुर देउवा, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत दलका शीर्ष नेताहरूसँग भेट गरेको बताउनु भएको हो। उहाँले अहिलेको राजनैतिक स्थिति चुनौतीपूर्ण रहेको भन्दै जनमानसमा आएका नकारात्मक धारणालाई कसरी समाधान गरेर अघि बढ्न भन्ने बारेमा नेताहरूसँग भेट बढाएको बताउनुभयो। बधाई साटासाट भयो। गठबन्धनका सबै नेताहरू र प्लस प्रमुख प्रतिपक्षसँग भेटेर अहिलेको वस्तुगत परिस्थितिको विश्लेषण गरौँ, आफ्नो विचार पनि भनौँ, उहाँहरूको विचार पनि सुनौँ भन्ने दृष्टिकोणको यो अभियान हो। अब सरकार गठबन्धनकै नेतृत्वमा बन्छ। हामीहरू जुन जनताको बिचमा प्रतिबद्धता गरेर आयौँ, यो गठबन्धनलाई स्थायित्व र स्थिरता दिने प्रतिबद्धता नै हाम्रो जनताको बिचको प्रतिबद्धता हो। गठबन्धनकै नेतृत्वमा सरकार बन्छ र त्यो गठबन्धनभित्र पनि काङ्ग्रेस गठबन्धनभित्रको सबभन्दा ठुलो दल भए नाताले काङ्ग्रेसैकै नेतृत्वमा सरकार बन्छ। नेता केसीले स्थापित पार्टीहरूको नेता, नेतृत्व, नीति र कार्यशैलीको विरोधमा नो भोटको रूपमा नागरिकहरूले स्वतन्त्रहरूलाई भोट दिएको बताउनुभयो। नेता केसीले अहिलेको परिस्थितिलाई नयाँपन र नयाँ बाटो दिनका निम्ति सत्य र विवेकको आवाज, भ्रष्टाचार विरुद्धको आवाज, विधिविहीनता विरुद्धको आवाज, सुशासन स्थापना गर्नको निम्ति संसदमा आफूले असल संसदको रूपमा काम गर्ने प्रतिबद्धता जनाउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले सहकारीको समस्यालाई हाउगुजीको रूपमा प्रस्तुत गरिएको भन्दै आपत्ति जनाउनु भएको छ। आज समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले काठमाडौँमा गरेको प्रगति समीक्षा तथा सहकारी सुशासन बुलेटिन विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले सहकारीमा भएको समस्या भन्दा बढी समस्या जस्तो बनाएर सहकारीका समस्याहरूको प्रचार गरिएको बताउनुभयो। उहाँले समस्यामा आएका सहकारी औँलामा गन्न सकिने रहेको भन्दै राम्रा कामहरूको प्रचार हुन नसक्नु दुःखद रहेको बताउनुभयो। थोरै संख्यामा हो हाम्रो समाजमा नराम्रो कुराको प्रचार हुनको लागि समय लाग्दो रहन्छ। एक क्षणभरमै त्यसले व्यापक चाहिँ प्रचार पाउँछ, तर राम्रो काम गरेकोहरूको चाहिँ प्रचार पाउनको लागि धेरै समय लाग्दो रहेछ। त्यसको प्रचार हुँदैन भन्दाखेरि पनि सायद फरक नपर्ला। त्यसका धेरै अस्ति भर्खरै पनि सचिवजी हामी टोली नै गयौँ
सहकारीहरूले कस्ता काम गरेको छ त? के साँच्चै समस्या परेको हो त? मन्त्री श्रेष्ठले सहकारी सम्बन्धी ऐनहरू छरिएर रहेका कारण कतिपय अवस्थामा बाझिएको बताउनुभयो। उहाँले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि सम्बन्धी एकीकृत कानून निर्माण गर्ने पहल गरेको बताउनुभयो। मन्त्री श्रेष्ठले केही सहकारीका व्यवस्थापकका कारण नागरिकलाई समस्या र राज्य पनि ठगिने अवस्था रहेको बताउनुभयो। उहाँले सहकारीलाई सिद्धान्त अनुसार सञ्चालन गरी अघि बढ्न निर्देशन दिनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले सहकारीमा देखिएको समस्या सुधार नगरेसम्म सरकारले चाहेको जस्तो अर्थतन्त्रलाई चलायमान गराउन चुनौती रहेको बताउनु भएको छ। आज मन्त्रालयमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले प्रकाशित गरेको सहकारी सुशासन विमोचन कार्यक्रममा सचिव रेग्मीले यस्तो बताउनु भएको हो। उहाँले सहकारीमा देखिने समस्या निराकरण नगरेसम्म सरकारले चाहेको जस्तो अर्थतन्त्रलाई चलायमान गराउन चुनौती रहेको बताउनुभयो। उहाँले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले हट आइरनको रूपमा समस्याग्रस्त सहकारीको व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। संस्कृति बिना सहकारीमा देखेको समस्या निराकरण गर्न पनि सकिँदैन। यसलाई हामीले चाहे जस्तो अर्थतन्त्रमा यसलाई चलायमान गराउन धेरै चुनौती छन्। अर्को चुनौती हामीसँग के छ भने हामी संस्थागत संरचना धेरै बनाउँछौँ। मैले नेगेटिभली भन्न खोजिरहेको छैन, हाम्रो प्रवृत्तिको मात्रै कुरा गरेको हो। हामीले धेरै संस्थागत संरचना खुब संस्था खडा गर्छौँ। एउटा उखान के छ भन्दाखेरि धेरै बिरालो भयो भने फेरि मुसा मार्दैन। अब हामी त्यही एउटा सहकारी सबैले त्यसलाई हेरिरहेको छ, कसले समाउने भने उसले अर्कोमा अहिले अर्कोलाई देखाउँछ। त्यसकारण अब सहकारीको संस्कृतिको विकास गर्दै जानु र इन्स्टिट्युसनल इफेक्टिभनेस बढाउनु पर्ने आवश्यकता छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष काशीराज दाहालले प्रचलनमा रहेका सहकारी सम्बन्धी ऐन र कानूनहरू पुराना भएकाले त्यसलाई समयानुकूल बनाउन आवश्यक रहेको औल्याउनुभयो। उहाँले स्थानीय सरकारले पनि सहकारी ऐन बनाउने प्रावधान रहे तापनि नियमन कसले गर्ने भन्ने विषय अन्यल रहेको बताउनुभयो। हामीलाई नियमनको अधिकार छ, यो सहकारीमा नियमन गर्ने अधिकार छ, सङ्घको अधिकार छ। यो नियमन कसले कसरी गर्ने भन्ने कुराको अन्यलताको कारणले प्रदेशले पनि त्यति नियमन नगरिदिने, स्थानीयले पनि नियमन नगरिदिने, अनुगमन नगर्ने कारणले समस्याग्रस्त भएको कारणले त्यो बढी देखिन्छ। त्यसले गर्दाखेरि हामीले केही गाइडलाइन बनाउन सक्छौँ, कानुनमै राख्न सक्छौँ। ऐनमै सहकारीको ऐनमा प्रदेशले कानुन बनाउँदाखेरि यो सिद्धान्तको आधारमा बनाउने, स्थानीयले यो सिद्धान्त बनाउने भनेर हामीले त्यो गाइडलाइनहरू चाहिँ त्यो ऐनमा राख्न सक्छौँ। अध्यक्ष दाहालले अहिले चलिरहेको सहकारी ऐनलाई थप परिमार्जन गरी समय अनुकूलको बनाउन आवश्यक रहेको बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पोल गाडेको 3 वर्ष हुँदा पनि रोल्पाको सुनचहरी गाउँपालिकामा विद्युत विस्तार हुन सकेन, टुक्कीको सहारामा स्थानीय। भारतको बिहारमा विषाक्त मदिरा सेवनबाट 22 जनाको मृत्यु, अस्पतालमा उपचार गराइरहेका 20 जनाको आँखाको ज्योति गुम्यो। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मनोज प्रभाकरद्वारा राजीनामा स्वीकृत भएको नेपाल क्रिकेट संघद्वारा पुष्टि। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। यस वर्षको अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस सप्ताहव्यापी रूपमा मनाइने भएको छ। हरेक वर्ष डिसेम्बर 18 मा मनाइने गरिएको अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसलाई यस वर्ष पनि सप्ताहव्यापी रूपमा मनाउन लागिएको हो। आज अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस 2022 मूल समारोह समितिले पत्रकार सम्मेलनको आयोजना गर्दै डिसेम्बर 16 देखि 22 तारिकसम्म सप्ताहव्यापी रूपमा अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस मनाउन लागिएको जानकारी गराएको हो। मूल समारोह
समितिका संयोजक तथा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एक नारायण अर्यालले सुरक्षित एवं मर्यादित वैदेशिक रोजगारीका लागि सचेतना अभिवृद्धि गर्ने उद्देश्यले आप्रवासी श्रमिक दिवसलाई सप्ताहव्यापी रूपमा मनाउन लागि बताउनुभयो। प्रदेश र स्थानीय पालिकासम्म पुर्याउन प्रदेश सरकार र स्थानीय पालिकाको अगुवाईमा जिल्ला स्थित विभिन्न सरकारी निकायहरू, वैदेशिक रोजगारको क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्थाहरू, सबै राजनीतिक दल, नागरिक समाज, गैर सरकारी एवं निजी सङ्घ संस्थाहरू, ट्रेड युनियन, सञ्चार जगत, आप्रवासी श्रमिक तथा उनीहरूका परिवार समेतको सक्रिय सहभागिताबाट शिष्ट, सभ्य एवं विवादरहित ढङ्गबाट आयोजना गरेर मूल समारोह समितिबाट स्वीकृत भएका विविध कार्यक्रमहरू यही डिसेम्बर 16 देखि 22 गतेसम्म सप्ताहव्यापी रूपमा उत्साहपूर्वक ढङ्गले मनाउन मूल आयोजक समिति सबैमा हार्दिक आह्वान गर्दछ। प्रदेश सरकार र स्थानीय पालिकाको अगुवाईमा जिल्ला स्थित विभिन्न सरकारी निकायहरू, वैदेशिक रोजगारका क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्थाहरू, सबै राजनैतिक दल, नागरिक समाज, गैर सरकारी एवं निजी सङ्घ संस्थाहरू, ट्रेड युनियन, सञ्चार क्षेत्र र आप्रवासी श्रमिक तथा उनीहरूका परिवार समेतको सक्रियतामा कार्यक्रम हुने सचिव अर्यालको भनाइ छ। विद्युतको पोल गाडेको 3 वर्ष भइसक्दा पनि रोल्पाको सुनछहरी गाउँपालिकामा विद्युत विस्तार हुन सकेको छैन। विद्युत सेवा पुग्न नसक्दा गाउँपालिकाका सबै वडा कार्यालयहरू सौर्य ऊर्जाको भरमा चलिरहेका छन् भने स्थानीय टुक्कीको सहारामा बसेका छन्। रोल्पाबाट भरत नेपालीको रिपोर्ट। रोल्पाको सुनछहरी गाउँपालिकामा विद्युतको पोल गाडेको 3 वर्ष बितिसक्यो, तर अहिलेसम्म विद्युत सेवा भने पुग्न सकेको छैन। विद्युत विस्तारका लागि पोल गाडिएको लामो समयसम्म पनि विद्युत पुग्न नसक्दा स्थानीयहरू पोल हेरेर चित्त बुझाउन बाध्य छन्। विद्युत नहुँदा वडा र गाउँपालिकाको दैनिक कामकाजमा समेत समस्या भएको छ। गाउँपालिकामा कम्प्युटर, फोटोकपी मेसिन लगायत अन्य विद्युतीय सामग्री सञ्चालनको लागि सौर्य ऊर्जाको प्रयोग गरिएको छ, तर सौर्य ऊर्जाले विद्युतीय लोड धान्न नसक्दा समस्या भएको स्थानीय जनप्रतिनिधिको भनाइ छ। यो भने 2 वर्ष अगाडि चाहिँ टेन्डर सिङबाट यो पोलहरू, टारहरू सञ्चालन भएको हो, बाहिरगाम भित्रीगामको। अहिलेसम्म चाहिँ सुचारू भएको छैन र कतिपय ठाउँमा पनि बिजुलीहरू पोल पुगेको छन्। जस्तै भित्रीगाममा सल्गबाङ विभाग अनि तपाईँको लार्मीमा चाहिँ अहिलेसम्म पोल पनि गएको छैन। त्यहाँ पोल पुर्याउन सकेका छैनन् ठेकेदारहरूले। तपाईँको पोलहरू, तारहरू लटालिङ्ग छ, यो कुनै व्यवस्थित छैन। अब जटाभाइ बाटोमा यताउता छ, ठेकेदारको के हो त्यो हामीलाई अलिकति जानकारी भएन। ऊर्जा तथा जलस्रोत मन्त्रालयको 1 वर्षमा रोल्पाका सबै ठाउँमा विद्युत पुर्याउने गरी रोल्पा उज्यालो कार्यक्रमको सुरुवात गरेको भए पनि जनताको घरसम्म विद्युत पुग्न सकेको छैन। सुनछहरी गाउँपालिकाको वडा नम्बर 2 र 3 का झण्डै 1200 घरधुरी अझै पनि टुकीको भरमा बस्न बाध्य भएका छन्। राज्यले पनि ख्याल नगरे हो कि के हो, ठेक्कापट्टा गरे, ठेकेदारहरूले काम नगरे हो कि हो। मैले 1-2 पटक मैले अफिसमा नि फोन गरेँ, अनि उहाँहरूले चाहिँ हामीले ठेकेदारलाई कन्ट्याक्ट गर्छौँ सुधार गर्छौँ बत्ती बोल्छ भनेर चाहिँ उहाँहरूले धेरै पटक भन्नुभयो, तर त्यो काम चाहिँ अहिलेसम्म केही भएको छैन, सुन्नाइ पनि भएको छैन। तपाईँको चाहिँ कोही पोल कता ढलेर कता गएको छन्, कोही तार चुनेर लथालिङ्गो छन्, केही भएको छैन अहिलेसम्म। यो चाहिँ राज्यमा पुगोस्, राज्यको पहुँचमा यो चाहिँ छिटै बोल्नु राज्यको ध्यान जाओस्। अब अहिले चाहिँ 3 वर्ष लागेको छ यो केन्द्रीय लाइन आउँछ भनेर गाडेर हुन्छ र हाम्रो चाहिँ अब उमा 1000 सालमा लघुजल विद्युत बोलाएको हो, त्यहीमा जोडिन्छ भनेर यो पोल गाडेको छ। ऊ चाहिँ यो हाम्रो 9 नम्बर वडामा खास यो शाखा पोलहरू चाहिँ 20 वटा पोल मागेको, त्यो 20 वटा पोल पुऱ्याएको छैन। 20 मा चाहिँ त्यो पोलहरू कोही ढलेको छ। तपाईँको चाहिँ अब आजभोलिको अवस्थामा बिना उज्यालो चाहिँ कोही बस्न नचाहने, बत्ती नै बलिसकेपछि मान्छेहरूले भए नभए चाहिँ ऋण कादिर भए पनि सोलर ल्याउनु पर्ने, सोलर ल्याएर चाहिँ सोलर बाल्नु बाध्य परिरहेको। यत्रोको लाइन तानिया छ, अनि यत्रोको तपाईँको यहाँ बिजुली पोलहरू छन्, दूरबाट टाढाबाट हेर्ने अब यहाँ त बिजुली जलेर बलिया खोला भन्ने कुरा जस्तो छ, तर यहाँ बत्ती छैन। बत्तीको यहाँ धेरै पछाडि परेको छ। यो बत्तीले चाहिँ अगाडि प्राथमिकता हेरिदिनु पर्यो भन्ने। खानाहरू पकाउन अनि नानी बाबुहरूलाई होमवर्क गराउन त्यस्तै हुन्छ। सस्तो लाइटहरू सोलरहरू जोडेर बारीमा अलि हुने खानेहरू
रोल्पा जिल्लाभरि विद्युत लाइन विस्तार गर्नको लागि आर्थिक वर्ष 2074-75 मा ऊर्जा तथा जलस्रोत मन्त्रालयबाट 32 करोड 18 लाख बजेट विनियोजन गरिएको थियो। केही स्थानमा शाखा लाइन विस्तार भए पनि मुख्य लाइन निर्माण हुन सकेको छैन। तार विस्तारको जिम्मा पाएको कम्पनीले काम नगर्दा समस्या भएको विद्युत प्राधिकरण रोल्पा शाखाको भनाइ छ। अहिलेसम्म रोल्पा जिल्लामा 64% विद्युतीकरण सम्पन्न भएको छ र अझै चाहिँ बाँकी चाहिँ 36% को आसपास चाहिँ बाँकी छ। त्यस पछाडि जुन विद्युतीकरण भएको छ त्यसमा चाहिँ अहिलेसम्म 52% घरधुरीमा बत्ती बलिसकेको छ। यो सुनछहरीमा मेनली चाहिँ एउटा चाहिँ पिपुल्स कन्स्ट्रक्सनबाट मेन लाइनको कामहरू भएको, त्यस पछाडि शाखा लाइनको कामहरू अब अरू ठेक्काहरूबाट भएको, शाखा लाइनको अधिकांश ठाउँमा कामहरू राम्रैसँग भएको अवस्था छ भने मेन लाइनको कामहरू पिपुल्स निर्माण सेवाले जुन गर्ने काम हो त्यसले चाहिँ समयमै सम्पन्न नगरिदिएर र अहिले चाहिँ ठेकदार पनि सम्पर्कमा नआएको, हामी पटक पटक सूचना पनि निकाल्दा बावजुद पनि ठेकदार समयमा नआएकोले त्यो अल्पत्र देखिएको छ। करिब 16,034 जनसङ्ख्या रहेको सुनछहरी गाउँपालिकामा हालसम्म केन्द्रीय विद्युत लाइन नहुँदा स्थानीय कार्यालय, कलकारखाना, सञ्चार क्षेत्र, बैंक, विद्यालय लगायतका क्षेत्र सञ्चालनमा समस्या भएको छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट। भित्र टेन्डर निकाल्ने गरी सरकारले आन्तरिक तयारी थालेको छ। धनगढी उपमहानगरपालिकाले खाली गर्न लागेको कैलाली पुलदेखि क्याम्पस चोकसम्मको मुख्य सडक निर्माणका लागि सुदूरपश्चिम प्रदेश सरकारले 60 करोड बजेट विनियोजन गरेको छ। उपमहानगरपालिकाले सडक क्षेत्राधिकारभित्र पर्ने संरचना हटाउने कार्य अन्तिम चरणमा पुर्याएसँगै सरकारले 15 दिनभित्रै टेन्डर गरी अघि काम अगाडि बढाउने प्रतिबद्धता गरेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। धनगढी उपमहानगरका मेयर तथा उपमेयर लगायतको टोली निर्वाचन भएसँगै धनगढीको मुख्य सडक निर्माणका लागि जुटेको अवस्थामा अब काम अघि बढ्ने संकेत देखिएको छ। बजेट अभावकै बीच सडकको डीपीआर बनाएर सडक क्षेत्राधिकारभित्र पर्ने संरचना भत्काउन सुरु गरेको उपमहानगरले सुदूरपश्चिम प्रदेश सरकारको साथ पाएको छ। साझेदारीमा सडक निर्माण गर्ने इच्छा देखाएको उपमहानगरपालिकालाई प्रदेश सरकारले पूर्ण साथ दिएको छ। प्रदेश सरकारले सडक निर्माण का लागि आवश्यक 60 करोड बजेट विनियोजन गरेको छ। 2 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माणको तयारी भएको सडक समयभित्रै बन्ने प्रदेश सरकारले दावी गरेको छ। सहकारीका त्यो साझेदारीका माध्यमबाट निर्माण गर्नका निम्ति हामीले ऐन पनि नबनाएको अवस्था देखियो। त्यसो हुँदा खास गरी नगरपालिका उपमहानगरपालिकाले चाहिँ ठुलो रकम दिन सकिने अवस्था देखिएन। त्यसैले उहाँलाई मैले पनि जम्मै काम हामी गर्छौँ, तर तपाईँले क्लियर चाहिँ गर्नु जति लाग्छ 52 करोड रुपियाँ लाग्छ भनेर भनिदिनु भएको थियो। 52 करोडले त्यो पुरा हुँदैन भनेर हामीले 60 करोडको स्वीकृति गरिसकेका छौँ। 15 दिनभित्र हामी यो टेन्डर आह्वान गरिएको छौँ। 15 दिनभित्र म अहिले भन्न खोज्दैछु 15 दिन 7 दिन हुन्न भनेर हाम्रो डिसँग कुरा हुनु पाएन। अलिक बढी पर भनौँ न 15 दिनभित्रै हामी गरेर थप रुपियाँ लाग्ने हो भने पनि अर्थमन्त्री यहीँ हुन्छ, मुख्यमन्त्री यहीँ हुन्छ, किनकि हामीले हात हालिसकेको अब त्यो निर्माण कार्य सबै प्रदेश सरकारले गर्नेछ। खाली गर्ने काम उपमहानगरपालिका गरिसक्यो, निर्माण गर्ने काम हामी गर्छौँ। कैलाली पुलदेखि क्याम्स रोड हुलाकी राजमार्गसम्मको 2.3 किलोमिटर सडक कालोपत्रीका लागि यो रकम खर्च हुनेछ। उपमहानगरले धनगढीको मुख्य सडक फराकिलो बनाउँदैछ। सडकको बीचबाट 15 मिटर दायाँ र 15 मिटर बायाँका भौतिक संरचना खाली हुँदैछन्। प्रदेश सरकारले सडक निर्माणको तयारी गरेसँगै उपमहानगरले पनि समयमै संरचना खाली गरिसक्ने दावी गरेको छ। संरचना हटाउने काम आगामी 15 गते भित्र सक्ने उपमहानगरको तयारी छ। जसको चाहिँ नक्सा पास पनि छैन, जसको चाहिँ तपाईँको के अरे लाल बुर्जा पनि छैन, अवैध निर्माण त जसको संरचना नक्सा पास कसैको पनि भत्काएको छैन। उहाँहरूले आफै अहिले भत्काइरहनु भएको छ, बोलाउनुहुन्छ, काट्नुहुन्छ। यहाँ निवेदन हेर्नुहोस् न, उहाँले म मेरो घर यति दिनभित्र भत्काउँछु, भत्काएपछि तपाईँले त्यो सामान उठाएर लैजाने,
चाहिँ तपाईँहरूले गरिदिनुपर्छ, फोड्ने काट्ने काम हामी गर्छौँ, तोड्ने काम तपाईँहरू गरिदिनुपर्छ भनेर भन्नुहुन्छ। टेन्डर आह्वान भएपछि हाम्रो लक्ष्य भनेको 15 गतेसम्म खाली गर्ने लक्ष्य हो होइन। अब हामी लागिरहेछौँ र जसरी सहयोग भइरहेछ होइन, त्यो हिसाबले हामीलाई लाग्छ कि अवरोध हुन अब धेरै घर छैन। तपाईँहरूले पनि देख्नु भएको छ त्यो। धनगढीको मुख्य सडक निर्माणपछि रेलिङ तथा लाइटिङ समेत प्रदेश सरकारले निर्माण गर्नेछ। सो सडक निर्माणसँगै कैलाली पुलदेखि चौराहासम्मका सडक चौडा गर्न पनि आवश्यक तयारी थालिएको छ। सो सडक चौडा भएसँगै धनगढीको मुहार फेरिने विश्वास गरिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। शहरी विकास मन्त्री मेटमणि चौधरीले काठमाडौँ उपत्यकाभित्रको सुकुम्बासी समस्या समाधान गर्न सबै पक्षको सहयोग र सहमति आवश्यक रहेको बताउनु भएको छ। मन्त्री चौधरीले काठमाडौँ शहरको सौन्दर्यमा प्रतिकूल असर पार्न फोहोर मैला तथा नदी किनारमा रहेका सुकुम्बासी बस्तीको व्यवस्थापन चुनौतीपूर्ण रहेको उल्लेख गर्दै समाधानको लागि सबै पक्षको सहयोग र सहमति आवश्यक रहेको बताउनु भएको छ। 28औं महानगर दिवसको अवसरमा आज काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री चौधरीले काठमाडौँलाई व्यवस्थित, सफा र सुन्दर सहर निर्माण गर्नका लागि आवश्यक पूर्वाधारको विकासमा ढिलाइ गर्न नहुने उल्लेख गर्नुभयो। समस्या समाधान गर्न काठमाडौँ महानगरपालिकाको भूमिका महत्त्वपूर्ण रहेको भन्दै मन्त्री चौधरीले सरकारबाट पनि भइरहेको सक्दो सहयोग निरन्तर हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। वर्तमान परिवेशमा व्यवस्थित, सफा र सुन्दर सहरको निर्माण गर्ने आवश्यक पूर्वाधारको विकास गर्न शहरी क्षेत्रका बासिन्दाहरूको जीवन स्तरमा सुधार ल्याउन तत्काल ठोस कार्यहरू सुरु गर्न अति जरुरी भइसकेको छ। यसैगरी प्राकृतिक स्रोत र साधनको अत्याधिक प्रयोगले गर्दा वातावरण तथा सरसफाइमा प्रतिकूल असर परिरहेको अवस्था सिर्जना भएको छ। उक्त चुनौती र समस्याहरूसँग जोड्दै महानगरपालिकालाई बसोबास योग्य, प्रदूषण रहित, पर्यटक मैत्री र वातावरण मैत्री बनाई महानगरपालिकावासीहरूको आधारभूत आवश्यकता परिपूर्ति गर्न यस महानगरपालिकाले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। मन्त्री चौधरीले महानगरभित्र देखिएका फोहोर मैला लगायतका समस्या समाधान गरी अघि बढ्न काठमाडौँ महानगरपालिका सफल हुने विश्वास समेत व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाको 28औं महानगर दिवसका अवसरमा आज व्यवस्थित र सुन्दर सहर बनाउने प्रतिबद्धताहरू गरिएको छ। कला, सम्पदा, ऐतिहासिक धरोहरको संरक्षण गर्दै काठमाडौँलाई व्यवस्थित सहर बनाउने चुनौतीका माझ 28औं महानगर दिवस मनाइएको छ। एक रिपोर्ट। 28औं महानगर दिवसका अवसरमा आज आयोजित कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 2 बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सविता गौतमले काठमाडौँको मौलिकतालाई पुनर्जीवित गर्नुपर्नेमा जोड दिइन्। काठमाडौँको मौलिकता संकटमा परेको भन्दै गौतमले यसलाई पुनर्जीवित गर्न सांसदको भूमिका सक्रिय रहनुपर्ने प्रतिबद्धता व्यक्त गरिन्। काठमाडौँ महानगरपालिकाले हामीले देखिरहेका छौँ विभिन्न प्रयासहरू गरिरहेको छ। ती पुनर्जीवित गर्ने प्रयासहरूमा तपाईँ हामी सबैजनाले आफ्नो क्षेत्रबाट साथ पनि दिइरहेका छौँ। हामी भर्खरै निर्वाचित भएका छौँ। औपचारिक हिसाबले हामीले शपथ ग्रहण पनि लिइसकेका छैनौँ। तैपनि आगामी दिनहरूमा हाम्रो तर्फबाट र मेरो तर्फबाट व्यक्तिगत रूपमा मैले आफूले गर्नुपर्ने कुराहरूमा महानगरपालिका लगायत नेपाललाई नै एउटा गति दिनको निम्ति, हाम्रो मौलिकतालाई एउटा पुनर्जीवित गर्नको निम्ति र मौलिकता सँगसँगै एउटा आधुनिक नेपाल विकसित गर्नको निम्ति हाम्रो जे जति भूमिका हुन सक्छ, मेरो जे जति भूमिका हुन सक्छ, त्यसमा म सकारात्मक छु भन्ने कुरा पनि म यहाँबाट व्यक्त गर्न चाहन्छु। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले महानगरले डबली सभ्यतालाई पुनर्जागरण गर्नुपर्नेमा जोड दिए। शाहले महानगरपालिकाले काठमाडौँ उपत्यकाभित्र डबली सभ्यतालाई पुनर्जागरण गर्न लागेको भन्दै त्यहाँ जनचेतनामूलक कार्यक्रमहरू गर्न प्रयोग गरिने योजना सुनाए। काठमाडौँ उपत्यकाको मौलिक सभ्यता र सम्पदाहरूलाई पुनः जागृत गर्नुपर्नेमा जोड दिँदै मेयर शाहले यसका लागि सबैको सहयोग आवश्यक रहेको बताए। उनले काठमाडौँ महानगरलाई सांस्कृतिक सहर बनाउने सपना पूरा गरेरै छाड्ने प्रतिबद्धता दोहोर्याए। काठमाडौँ महानगरपालिकाले यो 7 दिन
एउटा सप्ताहव्यापी हाम्रो काठमाडौँ महानगरपालिकाको उत्सव मनाउँदै गर्दाखेरि विभिन्न कुराहरूलाई एउटा संक्षिप्त रूपमा एउटा सिम्बलको रूपमा देखाउन चाहेको छ। उदाहरणको रूपमा हामीले हाम्रो डबली सभ्यतालाई पुनर्जागरण गर्नुपर्छ भन्ने कुरा अस्ति पशुपतिमा गर्दै जाँदाखेरि हाम्रा उपत्यकाभरि काठमाडौँ महानगरपालिकाभरि र उपत्यकाभरि विभिन्न ठाउँ स्थानहरूमा डबलीहरू रहेका छन्, जसको प्रयोजन साङ्गीतिक कार्यक्रमदेखि लिएर नाटक मञ्चन सबैको लागि हुने गर्दथ्यो। त्यसलाई फेरि पुनर्स्थापना गर्न सकिन्छ। ठुलो ठुलो इभेन्टहरू गर्नलाई हामीले ठुल्ठुलो मञ्चहरू प्रयोग गर्दै आएका छौँ, तर सानो हाम्रो जनचेतनामूलक हामीले इन्टरटेनमेन्ट पर्पज रमाइलोका लागि गरिने जुन पुरानो सभ्यतामा रहेको चिजलाई चाहिँ पुनर्जागरण गर्नुपर्छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले काठमाडौँ उपत्यकामा मेट्रो चलाउनु पर्ने आवश्यकता रहेको उल्लेख गरे। उपत्यकामा मेट्रो चलाउनका निम्ति काठमाडौँ महानगरपालिकासँग सहकार्य गर्न तयार रहेको भन्दै उनले ललितपुर महानगरपालिकामा बनेको साइकल लेनलाई काठमाडौँ महानगरपालिका हुँदै शिवपुरी डाँडासम्म जोड्ने प्रस्ताव गरे। र यहाँ चाहिँ कुनै पनि पालिकाले इन्डिपेन्डेन्टली अर्थात् स्वतन्त्र रूपले आफ्नै बलबुत्ताले सबै पालिकाहरूमा चाहिँ छुने किसिमको अर्थात् एउटा मेगा प्रोजेक्ट गर्न चाहिँ गाह्रो पर्छ। मैले यसलाई कोट्याउन खोजेको कुरा चाहिँ के छ भने यो काठमाडौँ महानगरपालिका लगायत काठमाडौँ भ्यालीभित्र अहिले केही नभए पनि 50 लाखको जनसङ्ख्या छ र 30 लाख जनसङ्ख्या भएपछि त्यहाँ चाहिँ मेट्रो चलाउन फिजिबल हुन्छ अर्थात् ब्रेक इभन पोइन्टमा पुगिन्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय एउटा अध्ययनले जनाउँछ। तसर्थ हामीले अब यहाँ चाहिँ एक किसिमको मेट्रो अथवा एउटा इबिपिएस अथवा यो चाहिँ हामीले चाहिँ एउटा ऱ्यापिड बस ट्रान्जिट सिस्टमको चाहिँ व्यवस्थापन गर्न अति अनिवार्य भइसकेको छ। तसर्थ यसमा म चाहिँ काठमाडौँ महानगरपालिकालाई विशेष अनुरोध गर्न चाहन्छु कि यसमा हामी चाहिँ सहकार्य गरेर अगाडि बढौँ। सार्वजनिक खरिद ऐन 2063 को आमूल सुधार गर्नुपर्ने स्पष्ट भइसकेको उल्लेख गर्दै यसमा सुधार नभएसम्म पालिकाले काम गर्ने वातावरण नहुने दाबी गरे। काठमाडौँ महानगरपालिकाले थालनी गरेका अधिकांश योजनाहरू सफल भए पनि अझै पनि कतिपय कार्ययोजनामा महानगर चुकेको अवस्था छ। काठमाडौँ महानगरको पूर्वाधार सेवा प्रवाह, स्वास्थ्य, शिक्षा, फोहोर व्यवस्थापन लगायतका थुप्रै काममा महानगर अझै पनि चुकेको पाइन्छ। कुनै ठोस नीति र योजना बिनै थालेका अधिकांश कामहरू अलपत्र छन्। यसमा महानगर प्रभावकारी योजना र दिगो लक्ष्य लिएर अघि बढ्न आवश्यक छ। यशोदा भण्डारीको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले थापाथलीको सुकुम्बासी बस्ती हटाउन डोजर लिएर गएपछिको झडप अझै सबैको दिमागमा ताजै छ। तर सुकुम्बासी पहिचान गरी व्यवस्थापन गर्ने काम अझै अलपत्र अवस्थामा छ। यो कुनै ठोस रणनीति नबनाई अघि बढ्नुको नतिजा हो। त्यस्तै महानगरपालिकाले टुकुचा खोला खोज्ने प्रयासमा जय नेपाल हल अगाडि डोजर चलायो। टुकुचा खोला पनि भेटियो, तर अहिले त्यो अभियान अदालतको आदेशले थाँती लागेको छ। महानगरले अव्यवस्थित फुटपाथ व्यापार हटाएर सर्वसाधारणलाई हिँड्न योग्य बनायो। यो प्रशंसा योग्य भए पनि फुटपाथमा व्यापार गर्नेहरूको जीविकोपार्जनबारे महानगरले सोचेको छैन। यसरी सबै पक्ष केलाएर सम्भावित परिणामको आकलन नगरी अघि नबढ्दा काठमाडौँ महानगरपालिकाले सुरु गरेका प्राय योजना लथालिङ्ग छन्। काठमाडौँ महानगर अब कानुन, नीति र विधि अनुसार अघि बढ्ने महानगरको योजना छ। अब नीति निर्माणमा गएर सिङ्गो महानगरपालिकालाई सांस्कृतिक रूपमा विकास गरेर अघि बढ्ने काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्दरको दाबी छ। यो चाहिँ आजको चाहिँ हाम्रो चाहिँ महानगर दिवसमा चाहिँ कसैलाई कानुनविहीन गर्न चाहिँ खोजिया होइन, कानुन विपरीत बनाउन खोजिया होइन र आजबाट हामी यो सन्देश दिन खोजिएको छ कि अब हामी जे गर्छौँ कानुन अनुसार गर्छौँ, नीति अनुसार गर्छौँ, विधि अनुसार गर्छौँ भनेर घोषणा गरिएका छौँ र महानगरवासीहरू एकदम सचेत छ। अबको यात्रा हामी नीति निर्माणमा गएर चाहिँ सिङ्गो महानगरपालिकालाई सांस्कृतिक रूपमा चाहिँ विकास गर्नेमा हामी अगाडि बढ्छौँ। काठमाडौँ महानगर पूर्वाधार, सेवा प्रवाह, स्वास्थ्य, शिक्षा, सरसफाई, पिउने पानी, फोहोर व्यवस्थापन, कर सङ्कलन लगायत थुप्रै काममा चुकिरहेको छ। मापदण्ड अनुसार महानगरपालिका जस्तो हुनुपर्थ्यो त्यस्तो अझै हुन नसकेको धेरैको तर्क छ। महानगरपालिका अनुसारको महानगरपालिका अझै हुन सकेका छैन। यो हुनको लागि नै यो हाम्रो काठमाडौँ महानगरपालिकाले 28औं महानगरपालिका दिवस मनाइरहेछ। यसबाट नीति नियम सबै अहिले जुन हाम्रो स्थानीय चुनाव भयो, त्यसपछि सङ्घ र प्रदेशको चुनाव भयो, त्यस्तै यो महानगरपालिकाले
हरेक कुरामा स्पिड लिन सकेको छैन। अब तपाईँको यो महिनादेखि चाहिँ नि महानगरपालिकाको नीति नियम कानुन सङ्गत सबै चाहिँ नि स्पिड कामबाट चाहिँ नि अगाडि बढ्छ भन्ने हामी तपाईँहरूलाई भन्न चाहन्छौँ। महानगरले कुनै ठोस नीति र योजना बिनै अपरचट काम त सुरु गर्छ, तर त्यसले पूर्णता पाउन सक्दैन। यसमा महानगर आफै सचेत भएर अघि बढ्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा यशोदा भण्डारी, काठमाडौँ। आज काठमाडौँ महानगरपालिकाले 28औं महानगर दिवस मनाएको छ। काठमाडौँ महानगरपालिका सञ्चालनमा आएको 2 दशकभन्दा बढी भइसक्दा पनि महानगरले गर्नुपर्ने कार्ययोजना अझै धेरै बाँकी रहेका छन्। महानगरपालिका कानुन, नीति र नियम अनुरूप अघि बढ्न नसकेको अधिकांशको बुझाइरहेको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, काठमाडौँ महानगरपालिका महानगरको अवधारणा अनुरूप चलेको छ त? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। पहिलाको मैले त जस 13 वर्षको अनुभवमा काठमाडौँसँग महानगरसँग टचिङ भएर काम गरिरहेको उसमा जस सहज हुँदै आएको छ है। पहिलाको भन्दा जस पहिला अलिकति गाह्रो थियो, त्यसपछि जब जनप्रतिनिधिहरू आउनुभयो त्यसपछि सहज भयो। त्यो भन्दा नि अहिले चाहिँ अझ बेटर छ। काठमाडौँ महानगरपालिकाले जुन किसिमले कार्य गरिरहेको छ, आज एउटा हिसाबमा भन्यो भने महानगरपालिकाको सञ्चालन विधिवत रूपमा राम्ररी नै भइरहेको हामीले पाइरहेका छौँ होइन। काठमाडौँ महानगरपालिकाले यहाँको स्थानीय बासिन्दाहरूको सेवा सुविधाको लागि आफ्नो क्षेत्रबाट गर्नुपर्ने दायित्वलाई निर्वाह गरिरहेको जस्तो मलाई लागेको छ। महानगरको जति त अरू नगरपालिकाहरूकोमा छैन, किनभने भर्खर महानगरपालिकामा पनि 20 वर्षपछि यो चाहिँ सुशासन कायम भएको हो कि 20 वर्ष आजभन्दा अगाडि पनि यतिको थिएन। यो सुरुवात गरेपछि अरूलाई पनि बाध्य भएर गर्छन् जस्तो लाग्छ। पहिलाको तुलनामा त अहिले धेरै राम्रो काम भएको छ। मान्छेहरूको वाइवा पाएकै देखिन्छ, सहर पनि सफा देखिन्छ, होर्डिङ बोर्डहरू, तपाईँको बाटोघाटो सरसफाइ होइन। पहिलाको भन्दा धेरै कुरा सुधार देखिन्छ। अहिले महानगरले जुन नीति तथा कार्यक्रम पेश गरेको छ, त्यो नीति तथा कार्यक्रम अन्तर्गत नै महानगरपालिका अगाडि बढिरहेछ भने कतिपय ठाउँमा समन्वयकारी भूमिका, समन्वयकारी चाहिँ योजना, नीति तथा चाहिँ योजना बनाउन आवश्यक छ। त्यसको लागि चाहिँ अब भर्खरै स्थानीय चाहिँ सरकार सँगसँगै चाहिँ प्रतिनिधि र प्रदेश सभाबाट निर्वाचित भएर आइसकेपछि र सम्बन्धित प्रदेश र सङ्घको सरकार बनिसकेपछि त्यो दुवै तहका सरकारसँग समन्वय गरेर नै आगामी दिनमा महानगरपालिकाले लिएका नीति तथा कार्यक्रममा चाहिँ महानगरपालिकाले आफ्नो योजनाहरू समन्वयकारी भूमिकामा पुरा गर्नेछ। महानगरपालिका अनुसारको महानगरपालिका अझै हुन सकेका छैन। यो हुनको लागि नै यो हाम्रो काठमाडौँ महानगरपालिकाले 28औँबाट 29औँ महानगरपालिका दिवस मनाइरहेछ। यसबाट नीति नियम सबै अहिले जुन हाम्रो स्थानीय चुनाव भयो, त्यसपछि सङ्घ र प्रदेशको चुनाव भयो, त्यसले यो महानगरपालिकाले हरेक कुरामा स्पिड लिन सकेको छैन। अब तपाईँको यो महिनादेखि चाहिँ नि महानगरपालिकाको नीति नियम कानुन सङ्गत सबै चाहिँ नि स्पिड कामबाट चाहिँ नि अगाडि बढ्छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि भारतको बिहारमा विषाक्त मदिरा सेवनबाट 22 जनाको मृत्यु, अस्पतालमा उपचार गराइरहेका 20 जनाको आँखाको ज्योति गुम्यो। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मनोज प्रभाकरद्वारा राजीनामा स्वीकृत भएको नेपाल क्रिकेट सङ्घद्वारा पुष्टि। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। भारतको बिहार स्थित सारण जिल्लाका 3वटा गाउँमा विषाक्त मदिरा सेवनबाट 22 जनाको मृत्यु भएको छ। राजधानी पटनाबाट करिब 60 किलोमिटर उत्तरमा पर्ने सारण जिल्लामा स्थानीय तहमा उत्पादन एवं बिक्री गरिएको मदिरा पिएपछि 22 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यही मदिरा सेवन गरेका अन्य 20 जनाको गम्भीर अवस्थामा अस्पतालमा उपचार भइरहेको छ।
बिहार प्रहरीका अनुसार अस्पताल भर्ना भएका 20 मध्ये धेरैले आँखाको ज्योति गुमाएका छन्। गैर कानुनी रूपमा मदिरा बिक्री गरेको आरोपमा 3 जनालाई नियन्त्रणमा लिइएको छ। बिहारमा मदिरा उत्पादन, बिक्री र उपभोगमा प्रतिबन्ध लगाइएको भए पनि गैर कानुनी स्थानीय उत्पादनको बिगबिगी रहेको छ। महिला समूहहरूले मदिरा उत्पादन तथा बिक्री वितरण अभियान नै चलाए पनि बिहार राज्यमा सन् 2016 मा मदिराको बिक्री र उपभोगमा प्रतिबन्ध लगाइएको थियो। स्थानीय तहमा अवैध उत्पादन हुने मदिरालाई कडा बनाउन कीटनाशक लगायत रसायन प्रयोग गर्ने गरिन्छ। यसरी उत्पादित मादक पदार्थ कम मूल्यमा बिक्री वितरण गर्ने पाइन्छ। कर छलेर अवैध तरिकाले उत्पादन गर्ने यो व्यवसाय लाभदायक उद्योग भएको छ। अब पालो अर्थ समाचारको। साताको अन्तिम कारोबारको दिन आज पनि नेप्से परिसूचकमा गिरावट आएको छ। गत मंगलबारदेखि ओह्रालो लागेको नेप्से परिसूचक आज पनि 14.48 अङ्क घटेर 1882.60 बिन्दुमा झरेको हो। त्यसैगरी सेन्सेटिभ इन्डेक्स 2.15 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 0.99 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.81 अङ्क घटेको छ। आज कारोबारमा आएका 284 कम्पनीको 48,04,000 किता शेयर 1,19,26,16,00,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। आज नेप्से परिसूचकमा गिरावट आए पनि कारोबार रकम भने बढेको छ। आज नेप्सेका 13वटै उपसमूहको परिसूचक घटेको छ, जसमध्ये वित्त उपसमूहको परिसूचक 1.49% घटेको छ। त्यस्तै जलविद्युत, जीवन बीमा, उत्पादन तथा प्रशोधन र अन्य उपसमूहको परिसूचक 1% भन्दा बढीले घटेको छ। अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय क्रिकेट टोलीको निराशाजनक प्रदर्शनपछि मुख्य प्रशिक्षक मनोज प्रभाकरले आजबाट लागू हुने गरी राजीनामा दिएका छन्। नेपाल क्रिकेट संज्ञानले आज मुख्य प्रशिक्षक मनोज प्रभाकरले राजीनामा दिएको जानकारी दिएको हो। नामिबिया भ्रमण सकेर उतैबाट भारत प्रस्थान गरेका भारतीय प्रशिक्षक प्रभाकरले दिएको राजीनामा स्वीकृत भएको क्यानले जनाएको छ। तत्कालीन प्रशिक्षक पुबुदु दशानायकेले राजीनामा दिएपछि यसै वर्षको साउनमा प्रभाकर नेपाली टोलीको प्रशिक्षकमा नियुक्त भएका थिए। प्रभाकरको प्रशिक्षणमा नेपालले हालै नामिबियामा सम्पन्न आइसिसी विश्वकप क्रिकेट लिग 2 का 4 खेलमध्ये सबै खेलमा नतिजा सुम्पिएको थियो। यससँगै नेपालको विश्व क्रिकेट लिग डिभिजन 2 को शीर्ष तालिकाको 3 भित्र रहन कठिन भएको छ। नेपालले नामिबियासँग 1 र स्कटल्यान्डसँग 2 हार बेहोरेको थियो। सो हारपछि नेपालको शीर्ष 3 मा रहने सम्भावना अन्त्य भएको थियो। 7 राष्ट्रमध्ये 24 खेलमा मात्र 18 अङ्क जोडेको नेपाल 6औं स्थानमा रहेको छ। शीर्ष स्थानको स्कटल्यान्डको 32 खेलमा 46 अङ्क छ भने दोस्रो स्थानको ओमानको 36 खेलमा 44 अङ्क रहेको छ। त्यस्तै तेस्रो स्थानको नामिबियाको 30 खेलमा 37, चौथो स्थानको अमेरिकाको 36 खेलमा 35 र 5औं स्थानको युएई को 26 खेलमा 27 अङ्क रहेको छ। 7औं स्थानको पपुवा न्युगिनीको 28 खेलमा 5 अङ्क रहेको छ। प्रभाकरको प्रशिक्षणमा नेपालले सेप्टेम्बर-अक्टोबरमा केन्या विरुद्धको 2020 र 1 दिवसीय श्रृङ्खला जितेको थियो। त्यस्तै गत महिना घरेलु मैदानमा सम्पन्न युएई विरुद्धको 1 दिवसीय श्रृङ्खला पनि नेपालले जितेको थियो। त्यस्तै पछिल्लो समय प्रभाकर र राष्ट्रिय टिमका खेलाडीको सम्बन्ध समेत बिग्रिएको थियो, जसका कारण प्रभाकरको राजीनामा आएको कतिपयले अनुमान लगाएका छन्।
नेपाल भलिबल संघमा नयाँ नेतृत्व आएपछि नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय सहभागिता जनाउँदैछ। बंगलादेशको ढाकामा पुस पहिलो सातादेखि आयोजना हुने काभा अन्डर 23 पुरुष भलिबल च्याम्पियनसिपका लागि अहिले युवा टोलीले तयारीलाई तीव्रता दिइरहेको छ। 4 टोली सहभागी प्रतियोगिताका लागि मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्टले प्रशिक्षण गराइरहेका छन्। पहिलो पटक सहभागी हुन लागेको प्रतियोगितामा नेपालको लक्ष्य कम्तीमा पनि पदक रहेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। निर्वाचन आयोगले राष्ट्रपति समक्ष प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को परिणाम बुझायो। नयाँ सरकार गठनका लागि बाटो खुल्यो। निर्वाचनमा कुनै दलको पनि स्पष्ट बहुमत नआउँदा ठूला दलहरूलाई चुनौती थपियो। गठबन्धनसँग सशंकित माओवादी केन्द्र एमालेसँगको संवादमा। पुल गाडेको 3 वर्ष हुँदा पनि रोल्पाको सुनछहरी गाउँपालिकामा विद्युत विस्तार हुन सकेन। टुकीको सहारामा स्थानीय। भारतको बिहारमा विषाक्त मदिरा सेवनबाट 22 जनाको मृत्यु। अस्पतालमा उपचार गराइरहेका 20 जनाको आँखाको ज्योति गुम्यो। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मनोज प्रभाकरद्वारा राजीनामा स्वीकृत भएको नेपाल क्रिकेट संघद्वारा पुष्टि। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tvnepal नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।